वाराणसीको राजकुलमा बुद्ध बार बार युवराजको रूपमा जन्मेका थिए। यिनै थुप्रै जन्ममध्ये एउटा जन्ममा उनी वाराणसीका राजा थिए र उनको दरबारमा महापण्डित राजपुरोहित राजासँग पासा खेल्दथे। त्यो पासा पनि बाजी राखेरै खेल्थे राजासँग। राजाले अरूसँग जुवा खेल्ने कुरा आउँदैन, लेभल मिल्दैन, तर पुरोहित ठक्कै लेभल मिल्ने राजगुरु। अनि फुर्सदमा पुरोहित र राजा पासा बाजी थाप्दै हान्ने गर्थे। अनि त्यो पासा सुरु हुनासाथ राजा गुनगुनाउँथे, बडबडाउँथे पासा खेल्दै, सबै नदी बाङ्गा हुन्छन्, बनैभरि काठै हुन्छन्। सबै नदी बाङ्गा हुन्छन्, बनैभरि काठै हुन्छन्, मौका पाए तरुणीले पापै गर्छन्। यही कुरा दोहोऱ्याउँदै पासा खेल्थे। त्यसरी पासा खेल्दा जहिले पनि राजगुरु हार्ने। हार्दा हार्दा राजगुरुले पाएका पुस्तैनी सम्पत्ति हार्दै हार्दै बहुत हविगत भइसकेको अवस्था। त्यसपछि एक दिन राजगुरुले सोध्छन्, होइन हौ, मैले किन हार्नुपर्ने जहिले पनि? यही राजा किन जित्छन्? कहीं उनले गाएको यो गुनगुनाएको यो मन्त्र जुन छ नि, सबै नदी बाङ्गा हुन्छन्, बनैभरि काठै हुन्छन्, मौका पाए तरुणीले पापै गर्छन्, यो मन्त्रले त मारेको होइन, यही होला है। त्यसपछि राजासँग उनले जुवा नखेलिकन अब जुवा नखेल्ने, पापै नगर्ने तरुणी निर्माण गर्नु पर्यो। व्यभिचार नगर्ने तरुणी निर्माण गर्नु पर्यो। यिनै मानसिकता लिएर उनी गाउँ बजार सहर डुल्दै एउटी गरिब महिला जो अहिले गर्भवती छिन्, यिनी राजगुरु अङ्कविद्या जान्ने, त्यसको आधारमा गर्भभित्र छोरी छ कि छोरा छ, अङ्कविद्याको आधारमा पत्ता लगाउँछन् र छोरी नै रहेछ। त्यसपछि ती आमालाई पैसो दिएर, प्रशस्त पैसो दिएर, यो छोरी जन्मेपछि मेरी, यो छोरी जन्मेपछि मेरी, किनभने तिम्रो छोरी नै जन्मनेवाला छ, अनि मेरी हुन्छ यो, म यिनलाई श्रीमती बनाएर राख्छु। अब त्यो गरिब महिलाको लागि पैसो पाउनु, त्यो पनि राजपुरोहितलाई छोरी दिनु भनेको बहुत अवसरको कुरा जस्तो लाग्यो उसलाई। नभन्दै त्यो महिलालाई घरमा लगेर पाले र उनैबाट बच्चीको जन्म भयो र त्यसपछि आमालाई केही समयपछि बिदाई गरेर त्यो बच्चीलाई एउटा ढाई जस्तो आमा खोजेर स्याहारमा लगाइदियो। अब यो राजपुरोहित 7 तल्लाको घर थियो उनको। 7 तल्लाको घर आजको मितिमा कुरा गर्दा धेरै ठुलो लाग्दैन, किनकि 6 तल्लाभन्दा बढी घरको टेक्नोलोजी आइसकेको युगमा 7 तल्ला त धेरै होइन। तर त्यो बेला 7 तल्ला इज अल्टिमेट, त्यहाँभन्दा माथि जाग्न सक्दैन थियो टेक्नोलोजी नभएकोले, किनकि यो मोर देन 2500 वर्षभन्दा अगाडिको कहानी हो। त्यसकारण त्यो 7 तल्ले घर भनेको कि राजाहरूको हुन्छन् कि चाहिँ ठुला ठुला व्यापारीहरूको कि यस्तै पुरोहितहरू। अनि 7 तल्ला दरबारको पनि 7 वटा ढोकाभित्र त्यो छोरीलाई हुर्काउने काम गर्यो। त्यो छोरीलाई बाहिर कोही पनि केटा नदेखिने गरी, किनकि मौका पायो भने व्यभिचारै गर्छन् भन्ने त्यहाँ डायलग
कानभित्र छिरिरहेको थियो। यसै कारण जुवामा पनि हार्नु परिरहेको। अनि त्यसपछि एउटी महिलालाई जिम्मा दिँदै महिलाले उनको सबै स्याहार सुसार गर्ने र उनलाई चाहिने सबै सामान महिलाले बाहिरबाट बजारमा किन्ने। तर त्यो केटी अब त केटी तरुणी भइसक्यो, बाहिर आउनै नपाउने। अनि यसरी हुर्काउँदै बढाउँदै गरेकी सँगै उनको बिहे हुन्छ पुरोहितको। अब त्यो केटीले कोही केटा देखेकै छैन, हुर्काएकै त्यसरी। अब भने ढुक्क भएछन् यो पुरोहित। अब म राजासँग गएर फेरि जुवा खेल्छु। किनकि मौका पाए सबै तरुणी व्यभिचारै गर्छन् भन्ने उनको मन्त्र थियो त्यहाँ। अनि गएर जुवामा बसे राजासँग। धेरै वर्षपछि जुवा खेल्न आएको। आऊ पुरोहित, जुवाको लागि तिमी तयार भएर आयो, आऊ। जुवा सुरु भयो। अब भने उनको पालो, मन्त्र बोल्ने यिनको पालो। अब मेरी घरमा एउटी छे, व्यभिचार कहिल्यै नगर्ने, यस्तो मन्त्र उनले बार बार दोहोऱ्याए। मन्त्र भनेको उनले बार बार दोहोऱ्याएपछि त्यसले मन्त्रकै काम गर्छ। मेरी घरमा एउटी छे, व्यभिचार कहिल्यै नगर्ने भन्दै पासा खेल्दा अब राजा हार्न थाले। पोइन्ट टु बी नोटेड, कथालाई यहीँ थाती राख्छु। मान्छे जीवनमा, व्यापारमा होस् या राजनीतिमा होस् या कुनै क्षेत्रमा होस्, ऊ सफल हुन्छ कि असफल हुन्छ भन्ने कुरा उसमा कति खुबी छ त्यसले निर्धारित गर्दैन। उनले कुनै काम गर्दाखेरि उनको मनोविज्ञान पोजिटिभ छ कि नेगेटिभ छ, त्यसले उसको सफलता र असफलता निर्धारित गर्छ। किनकि रिसर्चबाट पत्ता लागेको कुरा के त भने जाँचमा टप लेभलमा पास हुँदैमा मान्छेले राम्रो जागिर पाउँछ या राम्रो व्यवसाय गर्छ भन्ने कुनै पनि आधार भेटिँदैन। तर जो मान्छेमा जाँचमा त फेल भयो अथवा जाँचमा कम नम्बरले पास भयो तर कन्फिडेन्टको लेभल हाई छ भने उनीहरूले नै बिजनेसमा होस् या राजनीतिमा होस् कुनै पनि क्षेत्रमा सबभन्दा बढी प्रगति गर्छन्। त्यसकारण तपाईको शिल्पविद्या, तपाईको शिक्षा, तपाईले लिएको ट्रेनिङ यो आफ्नो ठाउँमा छ। तर त्यो भन्दा ठुलो यो सबैको बावजुद पनि कन्फिडेन्सको लेभल कति छ, द्याट इज द फाइनल। कन्फिडेन्स भनेको पोजिटिभ एटिट्युड। मैले काम गर्दाखेरि म सक्छु भन्ने कुरा एकदमै कन्फिडेन्ट भयो भने मान्छेले काम गर्दो रहेछ। होइन कन्फिडेन्स लेभल चाहिँ छैन भने उनको सारा क्वालिटीको बावजुद पनि ऊ हार्दो रहेछ। र यो प्रसङ्गमा अहिलेसम्मको कथाको चुरो त्यही हो कि जब उनलाई कन्फिडेन्स आयो, कसलाई? राजपुरोहितलाई। मेरी घरमा एउटी छे, व्यभिचार कहिल्यै नगर्नु। यस्तो कन्फिडेन्स, किनकि हुर्काएकी त्यसरी नै, त्यो कन्फिडेन्स लेभलको कारणले गर्दा जुवा खेल्दा पनि जित्ने मान्छे। राजालाई कन्फिडेन्स अर्कै, अब यिनलाई कन्फिडेन्स फेरि अर्कै। हेर्नुहोस्, यो कहानीको पहिलो सन्देश हो। यदि जीवनमा सफल हुनु छ भने तपाईको खोपडीमा नेगेटिभ कुरा चलिरहेको छ भने काम नगर्नु। त्यो बेला तपाईलाई शङ्का लाग्छ भने त्यो काम नगर्नु, डिसिजन नदिनु, अगाडि नबढ्नु। आधा मनले काम गर्यो भने पुरै काम बिग्रिन्छ। पहिलो सन्देश। अब कथा अगाडि बढ्छ। त्यसपछि राजालाई शङ्का लाग्छ, यसले गडबड गरेको छ अथवा यसले केही उपाय अपनाएको छ। राजा नहो, सिआइडी खटाइयो, जसलाई चाहिँ जासुस, त्यो बेला मुखबिर भनिन्छ, स्पाई। अनि त्यो मुखबिरले पत्ता लगाएर आए, महाराज साँच्चै यिनले त एउटा घरमा एउटी कसैको छोरीलाई श्रीमती बनाएको रहेछ, सानैदेखि पालेको रहेछ जन्मेदेखि, अनि 7 द्वारभित्र कसैलाई नछिराउने रहेछ, त्यसकारण उनले व्यभिचार गर्ने त कुरै आउँदैन। राजाले थाहा पाए यिनको पावरको कारण के रहेछ त भन्नाले यिनको कन्फिडेन्स।
यिनले जुवामा जितेको। अब जुवा भनेको त चान्स हो नि, सीधा सीधा विचार गर्नुहोस्, जुवा भनेको चान्स हो। तर त्यो पनि कन्फिडेन्स लेभल बढ्यो भने तपाईँको वेभ, तपाईँको भाइब्रेसनले जुवालाई पनि प्रभावित गर्छ। अतः जिन्दगीमा हार्ने मान्छेहरू किन हार्छन्? काम त गर्छन् तै पनि हार्छन्, किन? कन्फिडेन्सै छैन, किनकि उसलाई शङ्का छ, किनकि ऊ ढुक्कै छैन, ढुकढुक हुँदै काम गर्छन्। त्यसकारण त जिन्दगीभर ऊ ब्याकमा जान्छ। पोइन्ट टु बी नोटेड। अनि जित्ने मान्छे, अगाडि बढ्ने मान्छे, या हामी नै कहिले जित्छौँ कहिले हार्छौँ, जितेका दिनमा याद गर्नुहोस् त हामी बहुत कन्फिडेन्ट हुन्छौँ, अनि हारेका दिनमा याद गर्नुहोस् त हाम्रो माइन्ड कन्फिडेन्स लेभल चाहिँ लुज भइरहेको हुन्छ, त्यही काम गर्दा हारेको हुन्छ। त्यसकारण तपाईँको जीवनमा सबभन्दा ठुलो कुरा यो खोपडीलाई पोजिटिभ बनाउनु, त्यसपछि गरेका काम सबै सिद्ध हुन्छ। यो खोपडी नेगेटिभ रहँदासम्म जानेको काम पनि बिगारेर हुन्छ। मान्छेले जाँचैमा चाहिँ टन्न पढेर गएका विद्यार्थीहरू लेख्नै सक्दैन, वाल्ल परेर जाँचमा, जाँच सकिएपछि सबै कुरा झल्ल याद आउँछ, किनकि कन्फिडेन्स लुज भयो भने जानेको कुरा पनि लेख्न सक्दैन। त्यसकारण मोर इम्पोर्टेन्ट इज नट स्टडी, मोर इम्पोर्टेन्ट इज यर कन्फिडेन्स। अर्को सन्देश, अब कथा अगाडि बढ्छ। राजाले आफ्नो स्पाईलाई, आफ्नो जासुसलाई, ल तिमीले पत्ता लगाएर आयो, अब यो पनि पत्ता लगाउनु कि त्यो खोपाभित्र रहेकी त्यो सुन्दरी, अब त्यसको सेलभङ्ग कसले गर्न सक्छ? कोही खोज्नु। अब राजाले भनेपछि खोजेर ल्याइयो, बहुत धूर्त मान्छे कतैबाट। अब त्यो धूर्त मान्छेलाई जिम्मा दियो, राजाको जिम्मा पाएपछि खुसी भयो, म हजुरको काम फत्ते गरिदिन्छु महाराज। त्यसपछि अब कहानीले अर्को मोड लिन्छ। त्यो घरबाट जहिले पनि एउटा बुढिया निस्किन्छन्, उसलाई स्याहार गर। अनि त्यो महिलाको लागि फुल, सुगन्धित फुलहरू, अनि अत्तर भनेको सेन्टहरू, विभिन्न किसिमका सामग्री जो महिलालाई एकदमै मनपर्ने, ती सामग्रीहरू दिनदिनै किनेर ल्याउने एकजना बुढिया। त्यो बुढियालाई वाच गरेर हेरेर बसे त्यो धूर्त। त्यसपछि अब धूर्तले 2-4 साथीहरू जम्मा पारे र उनीहरूलाई कुरा सिकाए। त्यही सिकाए अनुरूप के गर्छन् भने एक दिन त्यो बुढी घरबाट निस्कन साथ नै यो धूर्त केटाले गएर खुट्टा समात्छन्। आमा, मेरी आमा, हजुर कहाँ धेरै वर्ष भयो हजुरलाई नभेटेको, मेरी आमा भने क्वाँ रोन्छन् बा। त्यो पनि खुट्टा समातेर। ओहो, पहिला त वाल्ल परिन् यी महिला, मेरो छोरै छैन अथवा मेरो छोरै होइन यो, किन मलाई आमा आमा भनेको भनेर वाल्ल परेर कन्फ्युज भइरहेकै बेलामा धूर्तले त 2-4 मान्छे मिलाएको छ। त्यहाँ एउटा मान्छे त्यो सडकमै त हो, सडकमा चाहिँ आएर भन्छन्, ए आमै हजुरकै छोरा हो, हेर्नुहोस् त हजुरकै नाक पनि दुरुस्तै, हाइट पनि उस्तै उस्तै, हजुरकै छोरा रहेछ यो, हजुरले बिर्सनु भयो होला, यो हजुरकै हो भनेर त्यो जान्छन्। अनि उसलाई शङ्का लाग्छ, हो कि क्या हो, मेरै छोरा हो कि? अघिसम्म ऊ कन्फिडेन्ट थियो मेरो छोरा होइन, अब एकजनाले भनेपछि हो कि क्या हो। फेरि अर्को धूर्त आउँछ, आमा हजुरको छोरा त धेरै पछि भेटेको रहेछ, ल बधाई छ भन्छ। फेरि अब त हो नै जस्तो लाग्न थाल्छ। यसरी एकपछि अर्को, अर्कोपछि अर्को धूर्तहरूले आएर त्यही कुरा भनिदिएपछि त आमाको आँखाबाट आँसु बार बग्छ। छोरा भनेर अँगालो हाल्छ, जबकि उनको छोरा होइन। हेर्नुहोस्, पोइन्ट टु बी नोटेड। यो कहानीको अर्को अद्भुत सन्देश बुझ्नुहोस्। जब झुट कुरा पनि बार बार तपाईँको कानभित्र छिर्छ, त्यसले सत्यको जस्तै काम गर्छ। फेरि पनि याद राख्नुहोस्, झुट कुरा पनि बार बार तपाईँको कानभित्र छिर्यो भने त्यसले सत्यकै जस्तो काम गरिदिन्छ। किनकि मान्छेको मस्तिष्क भनेको कम्प्युटर जस्तो हुन्छ। उसलाई इन्फर्मेसन नेगेटिभ दियो भने उसले नेगेटिभ काम गर्छ, इन्फर्मेसन पोजिटिभ दियो भने पोजिटिभ काम गर्छ। रोबोट जस्तो हुन्छ, हाम्रो शरीर रोबोट जस्तो हुन्छ।
त्यसैले यो बार बार तपाईँले कसको कुरा सुन्नुहुन्छ त्यसले तपाईँको जीवन निर्धारित गरिरहेको हुन्छ। आज तपाईँ कमजोर छ भने तपाईँलाई बार बार तपाईँको कमजोरीको कुरा सुनाउने मान्छेको बिचमा हुनुहुन्छ तपाईँ। आज तपाईँ डरछेरो हुनुहुन्छ भने बार बार डर लाग्ने कुरा सुनाउने मान्छेको बिचमा हुनुहुन्छ तपाईँ। यसको उल्टो पनि यदि आज तपाईँ बहुत राम्रो सफल मान्छे, कन्फिडेन्ट मान्छे, अद्भुत मान्छे हो भने तपाईँलाई बार बार कुरा सुनाउने मान्छे, अद्भुत कुरा सुनाउने, कन्फिडेन्स लेभल बढाउने कुरा सुनाउने मान्छेको बिचमा हुनुहुन्छ। त्यसकारण तपाईँ आज जे हो, यु आर वाट यु लिसन टु। तपाईँले जे कुरा बार बार सुन्नुहुन्छ त्यो कुरा तपाईँलाई सही लाग्छ। यही कुराको बेसिसमा त हिप्नोसिस बनेको हो। हिप्नोटिजम भनेको अरू के हो र? खोपडीमा गएर इन्फर्मेसन फिट भयो भने त्यसले आगोमा पनि हिँड्दिन्छ, सिसामा पनि नाच्दिन्छ, अगाडिको सिन नदेख्ने गरिन्छ। हे अगाडि केही पनि छैन, अब तिमीले देख्दैनौ भनेपछि देख्दैन। यही कुरा त हामीले काबा मेडिटेसनमा एक्सपेरिमेन्ट गर्दै आएको हिप्नोसिसको। किनभने शब्दले कसरी मान्छेलाई मूर्ख बनाउँछ। कमेन्सी यो त कथा हो कि होइन लाग्ला तपाईँलाई। हामी यही कुरालाई यहाँ एक्सपेरिमेन्टली सिद्ध गर्दै आइरहेका छौँ। त्यसैले त्यो बुढियालाई पहिलोचोटि मेरी आमा भन्दाखेरि त मलाई यो मेरो छोरा होइन त थाहा नै थियो। तर बार बार चाहिँ अर्कोले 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 भनेपछि अब ऊ हिप्नोटाइज्ड भई। द्याट्स द हिप्नोसिस। अनि त्यसपछि मेरो छोरा भनेर अँगालो हालेर रुन थाल्छ। क्यान यु इमेजिन? हामीले पनि गरेको त्यही हो जिन्दगीभर। याद राख्नुहोस् आफ्नो कहानीलाई, किनकि यो कहानीको आलोकमा आफ्नो कमजोरीलाई हेर्नुहोस्। जुन कुरा तपाईँलाई कसैले बार बार सुनाइदियो नि, तपाईँको लोग्नेको बारेमा, स्वास्नीको बारेमा, छोराको बारेमा, छोरीको बारेमा, तपाईँलाई पहिला अर्कै लागेको थियो। एकजना मान्छेले आएर कानमा फुकिदियो, तपाईँको लोग्ने त यस्तो यस्तो यस्तो। दुई चारजनाले फुकेपछि त तपाईँलाई सत्य लाग्छ। स्वास्नीको बारेमा पनि त्यही हो, छोराछोरीको बारेमा धरि त्यही हो, नेताको बारेमा त्यही हुन्छ। सबैको बारेमा यदि कुरा तपाईँले अरूबाट सुन्यो भने नदेखेको कुरालाई तपाईँ सत्य मानेर बस्नुहुन्छ र त्यही अनुसार व्यवहार गर्नुहुन्छ। त्यसकारण आज हामी कमजोर छौँ, आज हामी रोगी छौँ, आज हामी बहुत गल्तीमाथि गल्ती गरिरहेका छौँ भने यस्तै मान्छेका कुरा हामी सुनिरहेका छौँ। पोइन्ट टु बी नोटेड। अब यसको उल्टो यो कुरा बुझ्नुभयो भने आइन्दा म त्यो मान्छेको कुरा मात्रै सुन्छु जसले पोजिटिभ कुरा गर्छ, राइट, जसले उत्साहजनक कुरा गर्छ। कमजोर कुरा गर्ने, नेगेटिभ कुरा गर्ने, थोत्रो छुत्रो कुरा गर्ने मान्छे पेटेकै कानमा, यसलाई बुद्धिज्ममा औपेक्षा भनिन्छ। इग्नोर इट। इफ यु किप रिपिटिङ लिसनिङ, ये तपाईले बार बार सुन्नुभयो भने इट बिकम्स रियालिटी। यु विल बी हिप्नोटाइज्ड, लिटरल्ली हिप्नोटाइज्ड। त्यसकारण सुन्नु उसको मात्रै जसले तपाईँलाई उत्साह गर्छ। त्यो कमजोर कुरा सुनाउने मान्छेको नजिक पर्दै नपर्नु, पर्नु पर्यो भने कान थुन्नु, भागिहाल्नु, नत्र भने जिन्दगी खुद्रा बन्छ, खुद्रा। कथा अगाडि बढ्छ। अब यो धुर्तले त्यहाँ पसल थापेर बसेको छ, त्यही दुकान फुलको, पत्तीको अनि अत्तरको, किनकि उ त एउटा षड्यन्त्रको एउटा मोहरा न हो, राजाको षड्यन्त्रको एउटा मोहरा न हो। उसले त पैसा पाएको छ त्यहाँ, त्यसकारण उसले पसल पनि थापेर बसेको छ। आमा यो मेरो पसल हो, हजुरले अब फुलपाती कतै किन्नु पर्दैन, यहीँ आएर किन्नु, आफ्नै छोरा कहाँ किन्नु भन्छ। आमा त हिप्नोटाइज्ड। अहिलेसम्म जिन्दगीभर हामी यस्तै हिप्नोटाइज भएको, तिमी कमजोर छौ, कमजोर छौ, कमजोर। अब म कमजोरै भएँ। तिमी मूर्ख छौ, मूर्ख छौ, मूर्ख छौ। बाउले, आमाले, दाइले, लोग्नेले, स्वास्नीले, खास गरी यहाँ लोग्ने महोदयहरूले श्रीमतीहरूलाई बहुत उडाउँछन्। तिम्रो बुद्धि नै छैन, बुद्धि नै छैन, बार बार भनिदिन्छ। अनि उसले व्यवहार बुद्धि नभएकै देखाइदिन्छ। त्यसकारण अब बुद्धि नै नभएको केटीसँग बिहे गर्ने यो मूर्ख केटा बुद्धिमान होला क्या यार? श्रीमतीको बुद्धि छैन भनेर दिनदिन छोरालाई धरी छोरीलाई तिमी त ग्वाज्या लाटो खत्तम, तिमी खत्तम बार बार भनिदिन्छन् आमा बाबाले। छोरा त्यस्तै भाइ, बहुत पाप भयो जिन्दगीमा यस्तै कुरा नबुझेर। अब सुन्नुहोस्, त्यसकारण यो कथाले तपाईँलाई मनोरञ्जन होइन,
यो कथाले तपाईँलाई जीवन दर्शन दिन्छ। यस्तोलाई इन्फोटेनमेन्ट भनिन्छ। चेल यो इन्फर्मेटिभ पनि भयो, इन्टरटेनमेन्ट पनि भइरहेको छ। कथा सुनेपछि इन्टरटेन हुन्छ अनि इन्फर्मेसन पनि आइरहेको छ, ज्ञान। यसलाई के भनिन्छ? इन्फोटेनमेन्ट। इट्स नट इन्टरटेनमेन्ट, इट इज द इन्फोटेनमेन्ट। ओके, अब अझै दिल खोलेर सुन्नुहोस्। त्यसपछि आमा र छोरा बहुत बोन्ड, उनीहरूको प्रेम बढ्दै गयो। यो स्वाभाविक कुरा हो। हरेक दिन आएर त्यहीँ फुलपाती किन्ने। एक दिन जब आमा अब टोटल्ली हिप्नोटाइज्ड स्थितिमा छ भन्ने कुरा यो धुर्तो छोरालाई थाहा भयो, त्यसपछि एक दिन चाहिँ उनी बिरामी भएको बहाना गर्छन्। बिरामी भएर चाहिँ पसलै आउँदैन, छोइ मेरो छोरा भनेर खोज्न आउँछ। हेर्नुहोस्, अब हिप्नोटिजम। यो कुरा सुन्दा तपाईँलाई यो कथा जस्तो लाग्छ। हामीले हिप्नोसिसमा त्यही प्रयोग गर्ने हो। तपाईँको नाम के हो भनेर सोद्धा कसैले नाम त आफ्नो नाम भन्छ नि। हिप्नोटिक स्टेटमा अब तपाईँको नाम यो हुँदै होइन। तपाईँको नाम मर्लिन मुनरो भने तपाईँको नाम के हो भनेर एकछिनपछि सोद्धा मेरो नाम मर्लिन मुनरो भन्छ। तपाईँको नाम के हो? शेरपाँच वीरेन्द्र भन्छ। जुन नाम दियो त्यही भन्छ। होइन तिम्रो नाम त्यो होइन होला, होइन यही हो भन्छ। Can you imagine? This is the brain. It's a computer. त्यसकारण आज हामी जे छौँ त्यो जे भरिएको छ दिमागमा त्यसकै परिणाम। त्यसकारण राम्रो गर्नु, यसको सन्देश यही हो। मेरो छोरा खोइ भनेर खोज्न आउँछ। ल हेर्नुहोस् त, ऊ हिप्नोटिक स्टेटमा छ। ओके, छोरा खोइ। अनि त्यहाँ आसेपासेले भनिदिन्छ ऊ त बिरामी छ। खोज्दै डेरामा पुग्छ अनि छटपट भएको स्वाङ गर्छ। बाबु तिमीलाई के भयो? बाबु तिमीलाई के भयो? मलाई अरू त केही भएको होइन आमा, हजुरलाई भन्न बहुत लाज लाग्छ, म भन्नै सक्दैन हजुरलाई। भन न छोरा, आमालाई नभने कसलाई भन्ने भन्छ। अब डायलग हेर्नुहोस्, नाइ मलाई त लाज लाग्छ भन्न। भन न छोरा, भन न। अब धेरैपल्ट भनेपछि ल ठिक छ, मलाई अरू होइन प्रेम रोग लागेको हो आमा। त्यो हजुरले जुन केटीको वर्णन गर्नुहुन्छ नि, त्यो पण्डितजीको श्रीमती, उनको रूपको बारेमा, उनको सौन्दर्यको बारेमा जुन वर्णन गर्नुहुन्छ त्यसले मलाई मोहित पारिदियो आमा। अब एकचोटि उसलाई त भेट्नै पर्छ मैले। उसलाई भेटेन भने म मर्छु आमा भन्छ। अब आमा, अब हेर्नुहोस्, आमाले छोरा मरेको त हेर्न चाहँदैन। त्यसकारण बाबु चिन्ता गर्नु पर्दैन, म छँदैछु नि, मैं हुँ न। अरे जिन्दगीभर तपाईँ ठगिएको यसरी नै हो है। मान नमान मैं तेरा श्रीमान भनेर कति मान्छे आइदियो हाम्रो जीवनमा। 2-4 पल्ट भनेपछि हो जस्तो लाग्यो अनि उनका सारा कामकाज गरेर तपाईँ धन्य भएको महसुस गर्नुभयो। ओहो, द्याट्स द हिप्नोसिस। क्यान यु इमेजिन? मान नमान मैं तेरा श्रीमान, मान नमान मैं तेरा मेहमान। अब सुन्नुहोस् कथा अगाडि। अनि त्यसपछि दरबार जस्तो घर, राजा बस्ने दरबार होइन, पुरोहित बस्ने दरबार, घरमा लगियो। र अब त्यो घरभित्र छिरिसकेपछि अघि त्यो राजाको डायलग अब दोहोऱ्याउनुहोस्, मौका पायो भने हरेक तरुणीले व्यभिचार गर्छिन्। कहानी सक्यो अब यहाँबाट। यो कहानी सक्यो। अनि यो कहानी सक्यो भनेको उनको सार्थकता, राजाको उद्देश्य अब पुरा भयो। त्यसपछि कहानीको एउटा अर्को रोचक मोड छ। त्यो रोचक मोड के त भने, त्यो केटी, तरुणी केटी र यो धूर्त केटा, त्यसको बीचमा अब प्रेम सुरु हुन्छ। अब प्रेम सुरु भयो। त्यसपछि त्यो केटी र त्यो केटाको बीचमा प्रेम यति प्रगाढ भयो, लभ इज ब्लाइन्ड, लभ इज हिप्नोसिस अर्को शब्दमा। अनि एक दिन के भन्छन् भन्नाले,
त्यो प्रेमालाप नै गरिरहेको बेला पुरोहित आउँछन् घरमा। अब पुरोहित आउन साथ केटीले अब त्यो केटालाई, यो धूर्त केटालाई लुकाउनु पर्यो, लुकाइदिन्छन्। अनि अर्कै 7 तले घर अर्कै कोठामा लगेर लुकाइदिन्छन्। त्यत्तिकैमा त्यो केटाले के भन्छन् भने, केटीले, प्रिय अब मेरो श्रीमान आयो, जाऊ जाऊ जाऊ, जान्न म, उसलाई एकचोटि चाहिँ टाउकोमा हानेपछि मात्रै जान्छु भन्छ बा। Can you imagine it? त्यसको त्यो डिमान्ड इलोजिकल डिमान्ड, इलोजिकल। अहिले यो विचार चलिरहेको बेलामा हो भने यस्तो कुरा गर्ने भन्ने जस्तो हुन्थ्यो। तर त्यहाँ त्यो प्रेमान्ध भइरहेको बेलामा, फिलिङ्समा गइरहेको बेलामा, लभ इज ब्लाइन्ड, उसलाई के पनि थाहा, बुद्धि चल्दै चल्दैन। हुन्छ प्रिय, म त्यसको व्यवस्था गर्छु। अनि त्यसपछि श्रीमान घरमा आउँछ। पुरोहितलाई भन्छ, प्रिय स्वामी, म आज बहुत नाचौँ नाचौँ लागिरहेछ मलाई, लौ न हजुरले सितार बजाउनुहोस्, म नाच्छु भन्छ। ल ठिक छ। अब ऊ पनि फेरि चाहिँ प्रेमान्दमा छ, किन तरुणी श्रीमती घरैमा हुर्काकी। त्यसकारण हुन्छ प्रिय, तिमीले भनेपछि म बजाउँछु। अनि सितार बजाउँछ। सितारको तालमा केटी अब नाच्ने भई। अनि केटीले के भन्छन् भने, मलाई हजुरको अगाडि नाच्न बहुत लाज छ, त्यसकारण हजुरले चाहिँ मुखमा कपडा राखी बक्सियोस्। हुन्छ प्रिय, त्यो पनि मन्जुर। लभ इज ब्लाइन्ड, लभ इज हिप्नोसिस, पोइन्ट टु बी नोटेड। साँच्चै चाहिँ कपडा ल्याएर राखिदिन्छन्, सितार बजाइरहन्छ, केटी नाचिरहन्छ। त्यत्तिकैमा त्यो धुर्त केटा आएर त्यसको टाउकोमा ड्याम हानिदिन्छ। राइट? किन हानेको प्रिय मलाई भन्छ। होइन, अब मलाई हान्नै मन लाग्यो। खोइ त तिम्रो हात ल्याऊ त, लिनु साथ, हात त तिम्रो नरम छ, हानेको त यहाँ टुटुलको उठिसकेको छ। आँखा खोलेर हेर्छ, कोही छैन, त्यही केटी। त्यो हानेर त्यही केटा गइसक्यो, फरार भइसक्यो। अब भने त्यो धूर्तले राजालाई गएर यो कुरा सारा बेहोरा सुनाउँछन्। महाराज, अब मलाई धन चाहियो, अब मलाई पुरस्कार चाहियो, इनाम चाहियो। हजुर जुन कुराको लागि मलाई चाहिँ खोजी बक्सेको हो मैले पुरा गरिसकेँ। त्यो केटीलाई को सेल मैले भङ्ग गरिदिएँ। अब मलाई इनाम चाहिन्छ। के प्रमाण छ त भन्नाले, त्यो पुरोहितको टुटुलको आउने गरी हानेर आएको छु मैले। प्रमाण त देखाउनु पर्यो राजालाई। टुटुलको निस्कने गरी हानेर आएको छु भन्छन्। राजा बहुत खुसी हुन्छ। अनि त्यसपछि पुरोहित सदा चाहिँ अर्को दिनमा गएर जुवामा बस्छन्। डायलग त त्यही, मेरी घरमा एउटी छे, मौका पाप्ने बेविचार नगर्ने भनेर पासा हान्छ, भार्छ बा। किन हारे त भन्नाले उसलाई टुटुलको निस्कन साथ शङ्का लागिसकेको थियो त्यहाँ। क्यान यु इमेजिन इट? गडबड छ भाइ यहाँ के। पोइन्ट टु बी नोटेड, गडबड छ भाइ यहाँ के। एकचोटि अब गम्भीर भएर सोच्नुहोस् त, जब तपाईँको जीवनमा घर परिवारले केही गडबड गर्छ नि, श्रीमतीले, श्रीमानले, छोराले, छोरीले, त्यो बेला तपाईँको सारा शक्ति खर्लप्पै गले जस्तो, थाके जस्तो भयो। लो बर्बाद पार्यो होला छोराले, बर्बाद पार्यो होला श्रीमानले, बर्बाद पार्यो होला श्रीमतीले। केही गरेको हो होइन मलाई थाहा छैन, प्रत्यक्ष प्रमाण छैन, तर मलाई लागिसक्यो शङ्का। त्यो शङ्का भरले खर्लप्पै चाहिँ एनर्जी खाइदिन्छ। अनि केही गर्नै मन लाग्दैन, खालि नेगेटिभ विचारहरू। अनि त्यो नेगेटिभ विचार आ पनि प्रमाण नभएको कारणले गर्दा काममा त जानु पर्यो तपाईँ, हो, काममा त जानु पर्यो। त्यो काममा जाँदाखेरि काम खत्तम भने जस्तै भन्दैन केही पनि। किन भन्नाले त्यहाँ शङ्का घुमिरहेको छ तपाईँको टाउकोमा। त्यसरी नै ऊ जुवा खेल्न गए, मन्त्र त्यही दोहोऱ्याए,
तर त्यो मन्त्रले काम गरेन, किनकि अब कन्फिडेन्टै छैन। यही कुरा हामीले हिप्नोटिक स्टेटमा फिलिङ्स र थट जोड्यो भने रियालिटी क्रिएट हुन्छ। फिलिङ्स यदि पोजिटिभ भयो अथवा नेगेटिभ भयो, तर थट चाहिँ पोजिटिभ हुनुपर्छ, किनकि फाइनल थट हो। थट चाहिँ यदि सिचुएसन पोजिटिभ हुँदा पनि थट नेगेटिभ आयो भने त्यसले बर्बाद पारिदिन्छ। अब यहाँ सिचुएसन उनको पोजिटिभै छ, राजासँग जुवा जितिरहेकै हो, अनि मन्त्र उनले जुन भने त्यो फिलिङ्स कस्तो आइसक्यो उसको, अब यहाँ सबै कुरा गडबड छ भन्ने फिलिङ्स आइरहेको कारणले गर्दा उनको विचारको शक्ति, उनले विचारलाई चाहिँ शक्ति दिनै सकेन, जीवित पार्नै सकेन, पोजिटिभ बनाउनै सकेन। जबकि कुरा उनले पोजिटिभै नै भनिरहेको, तर त्यो कुरामाथि उसको भरोसै भएन। कुरामाथि उसको भरोसा नभएपछि त्यसले रियालिटी क्रिएट गर्दैन। हिप्नोसिसमा पनि त्यही हुने हो। हामीले प्रयोग गर्दा यदि 50 जना प्रशिक्षार्थी छन् भने 25 जना हिप्नोटाइज हुन्छ, 25 जनालाई हुँदैन, किनकि एक जमात जो हुन्छन् उनीहरूको फिलिङ्स र विचार ट्याक्क मिल्छ, अर्को मान्छेको मिल्दैन। त्यो फिलिङ्स र विचार नमिल्न साथ त्यो हिप्नोटिक स्टेटमा आउन सकिन्छ। अतः जुवा हार्छन्। अनि यसपछि पनि कहानी छ, म यही टुङ्गो लगाउन चाहन्छु, यो कहानीलाई बिट मार्न चाहन्छु। पछि पुरोहितले यो सबै कुरा थाहा पाउँछन्, यो सबै जालझेल हो, किनकि उनी जुवामा हारे। अनि टुटुलको उठ्ने गरी कसैले पिटेकै हो, केटीले त्यस्तो पिट्नै सक्दैन, यो पनि थाहा थियो। यो सबैको आधारमा उनले अन्ततः के पत्ता लगायो भन्नाले यो केटीले ममाथि धोका दिए। त्यसपछि केटीलाई पिटेर उनले घरबाट निकालिदिन्छ। यो कहानी बुद्धले आफ्नो एकजना भिक्षुकलाई सुनाउँदै थियो। को भिक्षुक त भन्नाले जो चाहिँ बिहारमा आएर आश्रममा आएर पनि तरुणीमा आसक्त थियो। यस्ता धेरै हुने गर्थ्यो, धेरैको हुन्थ्यो। मध्ये यो एकजना अर्को भिक्षुकको कहानी, किनकि योभन्दा अगाडि पनि गइसक्यो। त्यो खाली त्यो काम वासनालाई जित्न नसकेका यी साधकहरू, यिनीहरूको बेला बेला पतन हुने गर्छन्। संसारभरमा हिजो पनि हुन्थ्यो, आज पनि हुन्छन्, भोलि पनि हुन्छन्। र त्यस्तालाई जगाउनको लागि अनि बुद्धले, बाबु तिमीले यस्तो गल्ती यो जन्ममा मात्र गरेको होइन, पहिलो जन्ममा पनि गरेको छ हो। त्यो तिम्रो टाउकोमा टुटुलको निस्कने गरी चाहिँ हानेर गयो नि, त्यो टुटुलको निस्केको पण्डित चाहिँ तिमी नै हो, तिमी नै हो। तिमीले बार बार यो गल्ती गरेका छौ, यो जन्ममा पनि तिमीले गल्ती गर्यौ। त्यसकारण यो तिम्रो गल्तीको कारण यो जन्म मात्र होइन, अर्को पनि जन्म छ। त्यसकारण बुझ, चतुर्य सत्यलाई बुझ। यो जीवनमा जे आए पनि दुखाउँछ, जे गरे पनि दुखाउँछ, किनकि मनको स्वभाव दुःख हो। दुःख छ भने दुःखको कारण छ। कारण के त भन्नाले डिजायर, साना साना कुरा यस्तै होस् यस्तो नहोस् भन्ने डिजायरले दुःख ल्याउँछ। निवारण के त भन्नाले साधना, निवारणको मार्ग के त आर्य अष्टाङ्गिक मार्ग। त्यसमा 3 कुरा प्रमुख। एउटा कुरा सङ्कल्प गर्नु पर्यो कि अब मैले देखिसकेँ, भेटिसकेँ दुःखबाट मुक्तिको मार्ग, अब म यो मार्गमै टिक्छु, यो सङ्कल्प भयो, सम्यक सङ्कल्प। अनि त्यसपछि बोध, अवेरनेसको प्र्याक्टिस र अन्ततः समाधिको प्र्याक्टिस। यो 3 कुराले तिमीलाई मुक्त दिन्छ भन्दै जाँदा त्यो भिक्षुक जो बरालिएर बसेका थिए, बुद्धको यो वचनको साथै उनी श्रोतापन, इन्लाइटनमेन्टको पहिलो चरणमा छिर्छन्। कथा यसरी टुङ्गिन्छ। थ्याङ्क यू।